नमस्कार अनि हार्दिक स्वागत छ मेरो टेक्निकल च्यानल आरएन टेक्नोलोजीमा। म रमेश पाठक तपाईहरुलाई आज फेसबुकमा भाइरल भइरहेको प्रोफाइल टी-शर्ट फोटो कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर फलो गर्नु होला। सबै स्टेप भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगर्नु होला। सबैभन्दा पहिले हामीले मोबाइलमा गुगल प्ले स्टोर खोल्नुपर्ने हुन्छ। गुगल प्ले स्टोर खोलिसकेपछि पिक आर्ट लेखेर सर्च गर्नुपर्ने हुन्छ। अनि सर्च गरिसकेपछि यता पिक आर्टलाई इन्स्टल डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा अलरेडी नै पिक आर्ट भएकोले म यसलाई ओपन गर्न गइरहेको छु। तपाईले फेसबुकको प्रोफाइलको स्क्रिनशट लिएकै हुनुपर्ने छ पहिलादेखि नै। अनि त्यसको लागि मैले एउटा टी-शर्ट डाउनलोड गरेर राखेको हुनुपर्ने छ। हामी अनि प्लसको चिन्हमा गएर अनि यो एउटा फोटो टी-शर्टको फोटोलाई एड गर्छौं है। टी-शर्टको फोटो सिलेक्ट गर्छौं, प्लेन टी-शर्ट व्हाइटमा। यो फोटोलाई अब हामीले यसमाथि एड फोटोमा गएर अनि त्यो हाम्रो प्रोफाइल फेसबुकको प्रोफाइल पिक्चरलाई राख्छौं, सिलेक्ट गर्छौं। हेर्न सक्नुहुनेछ फेसबुकको प्रोफाइल स्क्रिनशट यसरी राख्छौं। यसलाई डन गर्छौं यहाँबाट। अनि यसलाई क्रपमा गएर ठ्याक्कै आफूले चाहिने जति भाग राखेर अरु काटेर फाल्न सक्छौं। मलाई यति राख्छु। अनि यता ब्लेन्डिङ भन्ने अप्सनमा गएर अनि यसलाई फिक्समा राखेर मल्टिप्लाईमा गएर अनि राखेर अनि सेभ गर्छौं। तपाईले देख्न सक्नुभयो राम्रोसँग देखिरहेछ। पछाडिको भाग पनि हटिसकेको छ। अनि यहाँबाट सेभ भन्ने अप्सनमा गएर सेभ गर्छौं। हाम्रो फोटो पनि सेभ भइहाल्छ। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला ताकि आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु ल्याउन सकु तपाईहरुको माझमा। च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेलको